दर्शकवृन्द, संसद मुठभेडतर्फ उन्मुख भएको छ। नेपाली कांग्रेसका सांसदहरू जो प्रमुख प्रतिपक्षी दलका सांसदहरू हुन् उनीहरू पनि सदनमा उठिरहेका छन् र सत्ता पक्षका सांसदहरू पनि यति बेला उठिरहेका छन् र आफूहरूले बोल्न पाउनुपर्ने माग गरिरहेका छन्। गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिनका लागि संसदीय समिति बनाइनुपर्ने माग प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गरिरहेको छ र संसदीय समिति नबनाएसम्मका लागि अब सदन अघि बढ्न नदिने नेपाली काङ्ग्रेसको चेतावनी रहेको छ। त्यही चेतावनीका बीचमा सदनलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर सभामुखले हिजो पनि सत्तापक्ष र प्रतिपक्षी दलका प्रमुख सचेतकहरूका बीचमा छलफल गर्नुभएको थियो। त्यो छलफलबाट कुनै निष्कर्ष निस्कन सकेन। त्यसपछि फेरि आज बालुवाटारमा प्रधानमन्त्री निवासमा विभिन्न राजनैतिक दलहरू जो संसदमा प्रतिनिधित्व गर्छन् सत्तापक्ष र प्रतिपक्षमा रहेका दलका नेताहरूका बीचमा छलफल भएको थियो। तर त्यो छलफलबाट पनि कुनै निष्कर्ष निस्कन सकेन र त्यही बीचमा सदन सुचारू गर्ने गरी सभामुख अगाडि बढ्नु भएको थियो। सभामुख देवराज घिमिरेले जब आजको संसद बैठक अघि बढ्छ भनेर भन्नुभयो त्यसपछि नेपाली काङ्ग्रेसका सांसदहरू जराक जुरुक उठेका थिए। उनीहरूले टेबल ठोकेका थिए। यहाँहरू जो दृश्य पनि यति बेला देखिरहनु भएको छ र सभामुख देवराज घिमिरेले नेपाली काङ्ग्रेसकै नेत्री नेपाली काङ्ग्रेसकै सांसदलाई बोल्नका लागि समय दिनुभएको थियो। उहाँले बोलिसकिसकेपछि अब सत्ता पक्षका तर्फबाट रासोपाका सांसद मनिष झालाई बोल्नका लागि म समय दिन्छु भनेर उहाँले भन्नुभएको थियो। तर रासोपाका सांसद मनिष झालाई बोल्नका लागि भनेर सभामुखले समय दिइसकेपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले सदन निरन्तर अवरोध गरिरहे। उनीहरूले टेबल ठोकिरहे, बोल्न दिएनन् र त्यही बीचमा पनि सांसद मनिष झाले बोल्न खोज्नु भएको थियो। तर सभामुख देवराज घिमिरेले सदन शान्त भइसकेपछि मात्रै आफूले बोल्न दिने भनेर उहाँले भनिसकेपछि लगातार मनिष झाले माइक चेक गरिरहनु भयो, माइक ठोकिरहनु भयो, रासपाका अन्य सांसदहरू उठ्नुभयो, नेपाली काङ्ग्रेसका सांसदहरूले संसद अवरुद्ध गरिरहनु भयो र त्यही बीचमा सत्ता पक्षका अन्य दलका सांसदहरू पनि जराक जुरुक उठ्नुभयो र यो भनेको सदन मुठभेडतर्फ अग्रसर भइरहेको सङ्केत हो। अब सदन कसरी सुचारू हुन सक्छ, अब सदनका काम कारवाहीहरू के हुन्छन् भन्ने विषय यति बेला अन्यलको विषय बनेको छ। सदन योभन्दा अगाडि पनि सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूका बीचमा यसभन्दा पहिला अहिलेको संसद होइन योभन्दा अगाडिका संसदहरूमा मुठभेड भएका घटनाहरू थुप्रै थिए। तर जब 2079 यो नयाँ सदन बन्यो, नयाँ संसद बन्यो, त्यसपछि सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू यसरी मुठभेडमा नै उत्रिने गरी प्रस्तुत भएको भने बिरलै मात्रै देखिन्थ्यो र यसपटक रासोपा सभापति जो अहिले गृहमन्त्री हुनुहुन्छ उहाँमाथि सहकारी ठगी प्रकरणको आरोप प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लगाइरहेको छ र संसदीय छानबिन समिति नबनेसम्मका लागि सदन अघि बढ्न नसक्ने उसले बताएको छ। तर यता सत्ता पक्ष भने संसदीय छानबिन समिति नबनाउने त्यो अडानमा छ। संसदीय छानबिन समिति आवश्यक नभएको सत्ता पक्षका सांसदहरूले नेताहरूले बताइरहेका छन् र गृह मन्त्री रवि लामिछानेमाथि व्यक्तिगत इगोका रूपमा नेपाली काङ्ग्रेस प्रस्तुत भइरहेको उनीहरूको आरोप छ, उनीहरूको भनाइ छ। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओलीले आज बालुवाटार बैठकबाट बाहिरिँदै गर्दा उहाँले रवि लामिछाने निर्दोष भएको र संसदीय छानबिन समिति आवश्यक नभएको बताउनु भएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि रवि लामिछाने निर्दोष भएको, गृहमन्त्री निर्दोष भएको र संसदीय छानबिन समिति आवश्यक नभएको बताउनु भएको छ। यता रासोपाका उपसभापति समेत रहनुभएका सांसद डाक्टर सोडिम वाग्ले भने ल विभिन्न काण्डहरूमा छानबिन नै गर्ने हो भने 2047 पछिका विभिन्न काण्डहरू जो जो छन् ती काण्डहरूमा उच्चस्तरीय एउटा समिति बनाऊ, उच्चस्तरीय एउटा आयोग बनाऊ र छानबिन गरौँ भनेर उहाँले भन्नुभएको छ।
अब के हुन्छ सदन कसरी अगाडि बढ्छ त्यो अहिले यसै भन्न सक्ने स्थिति छैन तर सांसदहरू संयमतापूर्वक सदनमा प्रस्तुत हुन सकेनन् भने यसभन्दा अगाडि अघिल्ला सदनहरूमा जे देखिन्थ्यो त्यस्तै दृश्यहरू नदेखिएलान् भन्न सकिन्न सांसदहरूको सूझबुझ पूर्ण तवर यदि देखिएन सदनमा भने सदनभित्र भाँड भैलो हुन सक्ने यो सङ्केत समेत देखिएको छ अब सभामुख कसरी प्रस्तुत हुनुहुन्छ सत्तापक्ष कसरी प्रस्तुत हुन्छन् त्यसैगरी प्रतिपक्षीहरू कसरी प्रस्तुत हुन्छन् यो भने अबका दिनमा देखिँदै जानेछ यता सदनकै अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले आज सदनमा त्यो प्रकारले सत्तापक्ष र प्रतिपक्षी सांसदहरू उठेर टेबल ठोकाठोक गरिरहँदा उसले भने काठमाडौँमा विशाल जनप्रदर्शन गरेको छ राजसंस्था र हिन्दू राष्ट्रको मागसहित उसले जनप्रदर्शन गरेको हो र अब आफ्नो प्रदर्शन निरन्तर जारी रहने राप्रपाले बताएको छ हामी यहाँहरूलाई सदनदेखि सडकसम्मका पल पलका अपडेट गराइरहनेछौँ हामीलाई यहाँहरूले हेरिदिनुभयो सुनिदिनुभयो यसका लागि धेरै धेरै धन्यवाद हामी केही बेरपछि पुनः उपस्थित हुनेछौँ नमस्कार अब माननीय सदस्यहरू अब धेरै माननीय सदस्यहरू उठ्नु भएको छ त्यसैले अब सभामुखको दाहिनेपट्टि पनि देब्रेपट्टि पनि ठुलो सङ्ख्यामा मान्यजीहरू उठ्नु भएको छ म सबैलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र पहिला मैले मान्य सदस्य सुशीला थिङलाई यतातिर उठ्नुभएको क्षेत्रबाट अथवा उहाँहरूको तर्फबाट पाँच मिनटमा नबढाइकन के कुराहरू राख्न खोज्नुभएको राखिदिनुको लागि म अनुरोध गर्दछु मान्यहरू बसौँ सम्मान्य सभामुख महोदय सडकमा सहकारी पीडितहरू लाखौँको संख्यामा लडिरहेका छन् अरबौँको रकम अपचलन भएको कुरा आएको छ यसमा सूर्य दर्शन सहकारीदेखि लगायत छवटा सहकारीबाट करिब एक अर्ब रुपैयाँ गोर्खा मिडिया कम्पनीमा लगाएको छ यो एक अर्ब यो कम्पनीले लान पाउँछ कि पाउँदैन यो गैर कानुनी काम गर्नेले दण्ड पाउँछ कि पाउँदैन यो पनि प्रश्न गर्न चाहन्छु पाउँछ भने यो गोर्खा मिडिया कम्पनीको सञ्चालक खोज्न पर्दैन यसरी गैर कानुनी गोर्खा मिडिया कम्पनीले चाहिँ अरबौँ लिँदाको सञ्चालक र प्रबन्ध निर्देशक रवि लामिछानेलाई सजाय हुन्छ कि हुँदैन दण्ड हुन्छ कि हुँदैन भनेर पनि प्रश्न गर्न चाहन्छु रवि लामिछानेको ठाउँमा अरू जो कोही भएको भए पनि अनुसन्धान हुन्थ्यो होला कानुन लाग्थ्यो होला अनि रवि लामिछाने भएकोले अनुसन्धान नै रोकिने यो कस्तो सरकार हो सरकार जवाबदेही हुनुपर्छ कि पर्दैन भन्न चाहन्छु अब म यही विषयमा केन्द्रित रहेर म आज नेपाली काङ्ग्रेस यो अवस्थामा किन उभिएको छ भन्ने कुरा पनि नेपाली काङ्ग्रेस संसदीय दलको बैठकको निर्णय नै पढेर सुनाउने म अनुमति चाहन्छु देशका विभिन्न सहकारी संस्थाहरूमा व्यापक अनियमितता एवं ठगी भएको छ लाखौँ बचतकर्ताले सहकारीमा जम्मा गरेको अरबौँ रकम दुरुपयोग अपचलन हिनामिना र ठगी भई लाखौँ नागरिक पीडित भएका छन् आफ्नो जीवनको सम्पूर्ण आर्जन सहकारीबाट ठगी भई बिचल्लीमा परेका आम नागरिकहरूको दयनीय अवस्था समेत देखिएको छ सहकारीको रकम दुरुपयोग हिनामिना र ठगी गर्ने कार्यमा सरकारमा बहाल रहेका मन्त्री समेत संलग्न रहेको तथ्य र घटनाहरू सार्वजनिक भइसकेका छन् नेपाली काङ्ग्रेसले लामो समयदेखि माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सरकारी रकम अपचलनमा संलग्न रहेको विषय उठाइरहेको छ नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक वर्तमान सरकार सहकारीबाट पीडित भएका लाखौँ नागरिकप्रति गम्भीर र संवेदनशील हुन नसके गैर जिम्मेवार भएको ठहर गर्दछ यो बैठक नेपाली काङ्ग्रेसले मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र निष्पक्ष र
विश्वसनीय छानबिनको सुनिश्चितताको लागि संसदीय छानबिन समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ। साथै यो बैठक तत्काल संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्दछ। यस विषयमा सरकार गम्भीर नभएमा संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ। म यसमा पनि के भन्न चाहन्छु भने एउटा नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले एउटा लामखुट्टेले त कानमा टुइँ घन्टी बजाएर म टोक्छु टोक्दिनँ के भनेर सूचना दिन्छ भने काङ्ग्रेसले विगतका धेरै दिनदेखि संसदमा चलेको विषयहरूको कुरा उठाउँदाखेरि पनि सरकारले वास्ता नगरेको कारणले गैर जिम्मेवारी भएको कारणले सूचना दिँदा दिँदा सरकारले चाहिँ काङ्ग्रेसलाई गलाउनको लागि थकित गराउनको लागि यो संसदीय छानबिन पनि समिति गठन नगरेको कारणले हामी बाध्य भएर आज उभिँदैछौँ र यो कुनै पनि काम कारवाही अगाडि नबढाउनको लागि अनुरोध गर्दछु। यदि सरकार गैर जिम्मेवार भएको कारणले हामीलाई बाध्य नबनाएस भन्दै आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू।